अर्को टिभी है यस्तो हाल उखालेको रहेछ है। पहिला पहिला यस्तो बन्द गरे बोल्न मिल्थ्यो, अहिले बोल्न नमिल्ने आवाजमा टिभी राखेको छ। यो यहाँ फेरि उनी छ, यो सास यहाँबाट गइरहेको छ, यहीँबाट जान्छ, अब डाइरेक्ट त्यही भएर माथिबाट जान्छ। अहिले यहाँ मुखबाट त छैन सास, है यहाँबाट रहेन चाहिँ यही हो त उहाँलाई ट्युब भने के ट्युब भन्नु थियो तपाईँले? ट्याकेस्टोमी ट्युब भन्ने हो। यहाँबाट निस्किरहेको छ होइन, यहाँबाट निस्किरहेको रहेछ है, फेरि सास फेरेको थाहा पाइन रहेछ, सबै थाहा पाइन्छ। यही सास फेरेका आधारमा यिनलाई गाह्रो भयो भने एकदम लामो लामो छिटो छिटो सास फेर्छौँ, यसैको आधारमा यिनलाई केयर गर्ने अहिले। ए गाह्रो भयो भने उहाँले फास्ट अलिक छिरछिर जान्छ है। राति सुतेको बेलामा पनि उसलाई टोइलेट लाग्यो केही गर्यो भने, उसलाई अकै गाह्रो भयो भने एकदम लामो लामो छिटो छिटो फेरिदिन्छौँ कि, अनि म थाहा पाइहाल्छु। अहिले चाहिँ हातले इसारा त्यस्तो गर्नु त अलिक सक्नुहुन्न अहिले पनि? सक्छ, यो हात चाहिँ अहिले धेरै चल्न त थाल्यो, बाई बाई गरिदेऊ त, दर्शन गरिदेऊ, दर्शन गरिदेऊ छिटो राम्ररी लगेर है। अब तिन महिना पछि बल्ल हटाउने है ट्युब, यो ट्युब चाहिँ तिन महिना पछि हटाउने होइन। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लु स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ। हामी यति बेला ललितपुरमा छौँ, अर्थोप्लास्ट रिहाब सेन्टरमा, जहाँ अनिता खड्काको विगत लामो समयदेखि यहाँ उपचार भइराखेको छ। बिचमा घर गएर पनि आउनुभयो र त्यस पछाडि ठुलो अपरेसन हुने भन्ने कुराको पनि हामी तपाईँलाई जानकारी गराएका थियौँ। विनोद खड्का सरले यो बारेमा जानकारी गराइसक्नु भएको छ र पछिल्लो अवस्थाको बारेमा पनि हामी तपाईँलाई अनिताजीको अवस्थाको बारेमा, स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराउँछौँ। सँगसँगै यो परिवारलाई, अनिताजीलाई, विनोद खड्का सरलाई, समग्रमा यो परिवारले भनौँ सहयोग गर्नका लागि हामीसँग एकजना सर हुनुहुन्छ। सरको परिचय एकछिन मैले लुगाएँ, एकैछिनमा गराउनेछु। सबैभन्दा पहिला म यता राधा दिदी हुनुहुन्छ, उपचारमा के कस्तो भयो टेक्निकल हिसाबले उहाँलाई धेरै जानकारी हुन्छ, के गर्दै हुनुहुन्छ, कुन प्रोसेसमा हुनुहुन्छ, खास अवस्था के छ भन्ने विषयमा राधा दिदीलाई धेरै जानकारी छ र सँगसँगै सुख दुःख हरेक अवस्थामा उहाँसँगै हुनुहुन्छ, अनिताजी सँगै हुनुहुन्छ। राधा दिदीलाई स्वागत गर्छु, त्यस पछाडि स्वास्थ्य अवस्था पछाडि हामी आज सहयोग गर्न आउनुभएका सरसँग र सहयोगको भिडियो पनि प्रस्तुत गर्नेछौँ। दिदी स्वागत छ हजुरलाई। धन्यवाद लेक साइड ब्लु स्काई दुईजना। हजुरलाई कस्तो छ पहिला हजुरलाई सोधे? मलाई ठिकै छ। अनिताजीको अवस्था बताइदिनुहोस्। अनिताजीलाई पनि ठिकै राम्रै छ अहिले। हजुर हजुर, अपरेसन हुने भनेका थियौँ है, हजुर, त्यो चाहिँ गर्न पाएनौँ हामीले, गर्न पाएनौँ, अपरेसनको लागि भनेरै लगेको थियो। अब हजुरहरूले नै अब लिनुभएको थियो होइन, इन्टरभ्यू एयरपोर्टबाट सिधै हस्पिटल पुगेका थियौँ, तर उहाँ पुगेपछि ओटीभित्र छिर्दा पनि हामीलाई अपरेसनै हुन्छ भन्ने थियो होइन, त्यही अब पुरै रेडी गरेर छिराएको थियौँ। तर भित्र गइसकेपछि उनको अलिकन अवस्था राम्रो भएको, भित्रको जुन अपरेसन गर्नुपर्ने भागहरू हो त्यो भाग चाहिँ अझै राम्रो भएको कारणले गर्दा यो ट्रिटमेन्टबाटै, उपचार विधिबाटै पनि हामीले राम्रो गराउन सकिन्छ कि भनेर डक्टरहरूले तिन महिनाको लागि अझै बढाइदिनु भयो होइन। तिन महिनासम्म आज पनि फलोअपमा गएर आएको, फलोअप गरेर आयौँ र अब अर्को आइतबार बोलाउनु भएको छ, त्यतिखेर एडमिट गरेर यो ट्युब निकालेर फेरि अर्को चेन्ज गरिदिनुहुन्छ होला सायद। ए आज जाँदा खास के भन्नुभयो? आज जाँदा अब अर्को हप्ता आउनु, आइतबार आएर एडमिट गरेर फेरि यो ट्युब चाहिँ चेन्ज गर्ने, हेरेर त्यहाँभित्र कस्तो कन्डिसन छ भित्र हेरेर उर चेन्ज गरिदिने भन्नुभएको छ। अपरेसन गर्ने भनेको पनि त्यही ट्युब रहेको ठाउँ? हजुर हजुर, त्यही घाँटीकै त्यो उसको चाहिँ त्यो जुन भाग छ त्यो सास नलीको त्यो चाहिँ एकदमै साँगुरिएको भएर त्यो साँगुरिएको भागलाई काटेर तल र माथिबाट लिएर जोडेर अपरेसन गर्ने भन्ने अपरेसन हो होइन। तर त्यो गर्दा त अब हामीलाई धेरै, उसलाई पनि धेरै गाह्रो, हामीलाई गाह्रो, अब डक्टरहरूलाई हुने नै भयो, त्यो त एकदमै रिस्की हो नि त, त्यो त ठुलो अपरेसन पनि एकदमै ठुलो अपरेसन थियो। अनि जस्तो भए पनि अब गर्नै पर्यो भनेर गर्नलाई सबैजनाले आँटेर गरेका थियौँ, तर सबैजनाको धेरैजनाको आशीर्वाद छ कि हाम्रो नानीलाई अनि हाम्रो फ्यामिलीलाई यतिजनाले माया गर्नुभएको छ, सायद भगवान्ले सुन्दै हुनुहुन्छ होला जस्तो लाग्यो। नै पनि त्यस्तो कन्डिसनको अब हुन्न, अपरेसनै गर्नुपर्छ भनेकोलाई अब हेरेर अचानक अब त्यत्रो राम्रो हुँदै गएको भनेको त धेरै खुसीको
कुरा हो। अब 3 महिना अब यत्रो 30 महिनासम्म त हामीले झेल्यौँ, यति दुःख गऱ्यौँ भने 3 महिना त हाम्रो लागि उसलाई राम्रो हुन्छ भने त केही पनि होइन होइन। त्यही भएर चाहिँ अझै 3 महिनासम्म अब हामीले उसलाई चाहिँ अलिक विशेष केयर गर्नु पऱ्यो। जस्तै अब उसको पहिला आवाज आउने ट्युब राखेको थियो, अहिले आवाज नआउने ट्युब छ। सबै कुराहरूमा अलिकन राम्ररी केयर गर्नुपर्ने भएको छ। त्यो केयर गरेर अब 3 महिनासम्म यदि त्यो ट्युबहरूले राम्रो गराउँदै गयो भने अपरेसन गर्नु पर्दैन। यदि अब यो ट्युबहरूले राम्रो गराएन भने फेरि त्यही ठुलो अपरेसनै गर्नुपर्छ। तर कन्फर्म चाहिँ छैन कि यो ट्रिटमेन्टबाट उसलाई राम्रो हुन्छ भनेर 100% छैन, राम्रो हुन्न भन्ने पनि छैन कि। अब त्यो 3 महिनाको पिरियडमा अब उसको ट्युबहरू चेन्ज गर्दै गर्दै 3 दिन हप्तामा चेन्ज गर्दै हेर्दै गर्ने, अब कतिको त्यसमा इम्प्रुभ आउँछ, राम्रो हुन्छ, राम्रो हुँदै गयो भने परेन, भएन भने अपरेसन गर्नु पर्यो। 3 महिना पछाडि यदि भएन भने त्यो भनेको टेस्ट अब के हुन्छ भन्ने हजुर। त्यो ट्युब बन्द गरिदिएपछि आवाज आउने बोल्ने त गर्नुहुन्थ्यो पहिला, अहिले चाहिँ अब त्यो सास चाहिँ त्यहीबाट फेर्नुहुन्छ, गाह्रो हुन्छ कि के हुन्छ? पहिलाको ट्युब बन्द गरेर पनि आवाज निकाल्ने टाइपको ट्युब थियो त्यसलाई, होइन अब टी ट्युब राखेको थिएँ मैले। अहिले चाहिँ हामीले ट्याकेस्टमी ट्युब राखेका छौँ। यो ट्युबबाट चाहिँ यसलाई बन्द गरे पनि सासै रोकिन्छ के, बोल्न मिल्दैन, माथि सास जाँदैन, अब यहीँबाटै सास फेर्नु सबै यहीँबाट। पहिलाको ट्युबमा बन्द गरे पनि माथिबाट सास फेर्ने थियो, अहिले चाहिँ छैन, यहीँ मात्र, यहाँ बन्द गरे पनि सासै थुनिन्छ। बाई द वे अब केहीले यसलाई रोकियो भने केही भर्यो भने त ऊ सासै थुनिन्छ, त्यही भएर केयर गर्नुपर्ने हुन्छ। र यो बेलुनहरू 2-2 घन्टामा फुलाउने ऊ गर्ने भन्नुभएको थियो पहिला, अब आज चाहिँ यसको हावा फालिदिनु भएको छ, अब आफै केयर गर्ने, तर रातिमा शुद्ध भरिदिने, दिउँसोमा चाहिँ अब हटाएर हेरौँ एकचोटि भन्नुभएको छ। यो नयाँ ट्युब लगाइसकेपछि उहाँलाई गाह्रो अप्ठ्यारो त्यस्तो त केही हुँदैन? त्यस्तो गाह्रो त केही भएको छैन। अब घाउ त अब पटक पटक घाउहरू घाँटीमा हुन्छ, सुचारोहरू छ यताउता, उसको त धेरै गाह्रो त छ होइन। भए पनि उसले चाहिँ उसलाई जस्तिको त त्यो छिटो यो ट्युब निकाल्न पर्ने छ कि, त्यो भएर उसले चाहिँ एकदम बुझ्ने भएको छ होइन। अब तिम्रो लागि हो यसरी, तिमी बोल्न मिल्दैन, अब यो पछि अर्को हुन्छ, त्यसपछि तिमीलाई अपरेसनै गर्न पर्दैन कि भन्दाखेरि उसले धेरै बुझ्छ अनि धेरै राम्रोसँग अब उसले अब सहको छ, यति दुःख पाएको छ तर यति सहन्छ कि, जस्तो परिस्थितिमा पनि बरु हामी रुन्छौँ उसलाई आत्तिरी भयो भने ऊ हाँसिदिन्छ कि। उसले चाहिँ एकदमै जस्तो जति दुःख परे पनि मान्छेहरू आत्तिनी रुनी यताउता हुन्छ नि, ऊ जस्तो अवस्थामा गए पनि उसले थाहा पाउने कन्डिसनमा रहेसम्म ऊ हाँसिदिन्छ कि। त्यही भएर नि डक्टरहरू अचम्म मान्नुहुन्छ कि, हाँस्दै जान्छ। हजुरले 24 घन्टा उहाँको सेवा गरिरहनु भएको छ, जस्तो उहाँ बिरामी नहुँदा हजुरले के गर्नुहुन्थ्यो? दर्शकहरूलाई हजुरको बारेमा, पृष्ठभूमिको बारेमा जानकारी गराउनु मन लाग्यो आज धेरै पछि। मैले चाहिँ पहिल्यै नर्सिङ होममा, अनि मैले पहिला टिचिङ पनि गरेँ। टिचिङ गर्दा गर्दै अहिले फेरि मेरो आफ्नै व्यवसाय थियो, म बिजनेसम्यानै थिएँ होइन, अनि मैले बिजनेस गर्थेँ, मेरो मेन पावर चलाइरहेको थिएँ, त्यसैबाट हुन्थ्यो। तर भर्खर खोलेको थियो, अब पहिला पार्टनरसिपमा थियो अनि पार्टनरबाट अब सेपरेट भएँ, एक्लै गर्न थालेको थिएँ। तर भर्खर ऊ गर्ने, फेरि ओपनिङ पनि गर्ने, उता जुन कन्ट्रीमा मैले गर्थेँ त्यहाँ पनि बन्द भइदियो, अनि पछि लकडाउन आयो, लकडाउनले बन्द भइदियो, सबै कुराहरूबाट ठ्याप्पै भएर त्यो अफिसको अहिलेसम्म 2-3 वर्ष अब खोलेकै छैन। अब हेरौँ, अब अरूले चलाइरहनु भएको छ, अरूहरूको त चलेको छ, म निस्किनै पाएको छैन होइन हस्पिटलबाट। अब अफिसमा किन जानुहुन्न, अफिस गर्नु, सबैजनाले मलाई फोन गर्नुहुन्छ, तपाईँ यस्तो मान्छे होइन, किन त्यहीँ लागेर बस्नुभएको छ, किन त्यसरी कुर्नुभएको छ, एउटा मान्छे राख्नु बुहारीको लागि, तपाईँ बाहिर निस्किनु, तपाईँले गर्नुपर्छ राधाजी भनेर धेरैजना हुनुहुन्छ। अब हामीले अब साथीहरू हुनुहुन्छ, सरहरू म्यामहरूले धेरैजनाले फोन गर्नुहुन्छ, तर मैले चाहिँ अब 3 महिना हो, अझै 3 महिना चाहिँ म निस्किन्न। डक्टरले पनि भन्नुभयो कि अब कि भाइले हेर्नु पऱ्यो कि मैले हेर्नु पऱ्यो, अरूको हातमा नदिनु, अब यति राम्रो भइसकेको छ, फेरि यो कन्डिसनबाट अब हामीले अझै राम्रो गराउन सक्यो भने अझै राम्रो हुन्छ उसलाई। अब यो कन्डिसनबाट पनि उनीहरूले गराउन छोडेपछि सबै भुल्दै जाने रहेछ कि, अब झन् गर्नै नसक्ने यताउता भयो भने अरूको हातमा छोडेपछि त अरूलाई थाहा हुँदैन नि त, उसले कतिखेर टोइलेट गर्न मन लाग्छ, कतिखेर खानु मन लाग्छ, उठ्न हिँड्न कति, त्यो सबै कुराहरू गराउनु पर्यो। हामीलाई त अब सबै कुराहरू थाहा छ नि, यति बेला यो गर्छ भनेर, त्यो भएर चाहिँ भन्नुभयो। अब अफिस भन्ने कुरा, पैसा भन्ने कुरा, सबै कुराहरू गर्दै जाउँला, आफ्नो व्यवहारहरू छ, सबै होइन, सबै कुराहरूमा त यति धेरै भन्नुहुन्छ कि अब सबैजनाले, तर मैले धेरै कुरा
कुराहरू माया मारेर मात्र म बुहारीसँग बसेको छु कि एउटा यो गर्दाखेरि पनि कुनै स्वार्थ होला केही होला भन्नुहोस् म हो म दिनभरि अफिसमा गएर बसेँ एउटा काम गरेँ भने मलाई केही खाना लाउनलाई एउटा लुगा लगाउन केही गर्नलाई पनि त मलाई पुगेकै छ नि पुऱ्याएकै थिएँ पुगेकै छ पुग्छ अझै पनि म आफ्नै अफिस बन्द भयो लकडाउन भए पनि कति हस्पिटलमा खुलेको थियो काम पनि गरेर मैले आफ्नो जीविका चलाउन सक्थेँ तर मलाई चाहिँ अब बुहारीलाई एकदमै निस्वार्थ हो सबैले भन्नुहुन्छ किन यसरी बस्छ सर सबैले देखेका छन् होइन कतिले पैसा उठाउनको लागि होला भन्छन् एउटा लुगा लगाएको पनि त्यही बुहारीको पैसाबाट आएको भन्छन् तर त्यो केही पनि होइन होइन एउटा मानवता हो मेरो मनले चाहिँ धेरै माया गर्थेँ माया छ हाम्रो घरको फ्यामिलीमा अब को छ भन्नु त भाइले गर्नु पऱ्यो बुवामा बुढा हुनुहुन्छ अब हाम्रो रेस्पोन्सिबिलिटी भनेको फ्यामिलीको भनेको त जसले गरे पनि त हुने हो नि अब उसलाई कहाँ लगेर राख्ने के गर्ने अब हुनुहुन्छ नि उपचार गरौँ हामीले ती त्यत्रो टाइमसम्म कसैलाई गुहारेनौँ युट्युबलाई पनि बोलाएनौँ कसैको हेल्प त मागेको थिएनौँ नि यति हस्पिटलले हामीलाई सपोर्ट गरिदिन्थ्यो भने छिटो हाम्रो बिरामीलाई जसरी हामीले उपचार गरेको थियौँ त्यसरी उपचार गर्न पाउँथ्यौँ भने कसैको हेल्प पनि चाहिएको थिएन कि त्यत्रो पैसा खर्च गऱ्यौँ नि त छ महिनासम्म हाई केयरमा आइसियुमा राखेर त्यसरी राखेर यहाँ ल्याएर उपचार गर्दाखेरि सबै सकियो अनि लास्टमा यदि कोभिडले पनि धेरै गाह्रो पार्यो अफिसहरू सबै बन्द भएर त हामी आयौँ होइन यति गर्दा गर्दै पनि कतिपयले चाहिँ नराम्रो रूपले हेर्दैन नराम्रो कमेन्टहरू गर्दै गर्छन् है धेरै आउँछ होइन अब त पढ्छु धेरै पढ्छु पढ्न अब पढे पनि के गर्नु अब धेरै दुःख लाग्छ सबै कुराहरूबाट अब अहिले यस्तो लाग्छ कि मम्मीले पनि अहिले भन्नुहुन्छ सबैले भन्नुहुन्छ हामीले अब त्यतिखेर अफिसमा केही भ्याउँथेन हाम्रो लुगा पनि अरूले धोइदिन्थ्यो कि त्यतिखेर एउटा खाना टाइम पनि हुन्थेन लुगा धुने मान्छे राखेर यस्तरी गरेर गरेको थियो तर मान्छेको परिस्थिति भनेको त्यही भएर भन्छु कि आज हातमा पैसा छ आफ्नो छ आज म यस्तो हट्टाकट्टा छु मसँग टन्न धन सम्पत्ति छ भनेर कसैले पनि नसोच्नु होला कि अन्नपानीको ज्यान हो भोलि बिहान कसलाई के पर्छ कसैलाई थाहा हुँदैन हामीले पनि यस्तो हुन्छ भनेर सोचेको थिएन एकदम दुःख लाग्छ त्यो पहिलाको सम्झिँदा अहिले सम्झिँदा अहिले सबैजनासँग हेल्प लिएर यसरी उपचार गर्न परेको छ एउटा हाम्रो मानवता हुने थिएन भने हामी आफैमा स्वार्थी हुन्थ्यौँ आफैमा हुन्थ्यौँ भने उसलाई हामीले घरमा लगेर छोडेर उसको माइतीमा राखेर हामीले अर्को बुहारी बिहे गरेर भाइलाई जेसुकै गर भनेर हामी आफ्नै ठाउँमा रमाउन सक्थ्यौँ के त्यसरी बुझिदिनुहोस् तर हामीमा एउटा आत्मामा एउटा भगवान छन् हामीले के भन्छ आफ्नो ऊ बिर्सिनुहुन्न कर्तव्य होइन बुवा मम्मीहरूले जे दिनुभयो संस्कार त्यही हो होइन एउटा आफ्नो आत्मा कर्तव्य बिर्सिनुहुन्न भाइले मेन भनेको भाइ हो भाइले अहिलेसम्म यति राम्रोसँग सपोर्ट गर्यो र त भाइलाई हामीले सपोर्ट गर्न पायौँ सबैजनाले त्यो भएर चाहिँ हामीले एउटा यो केटी मान्छे हो अरूको घरबाट आइसकेपछि केटी मान्छे आइसके सबै रेस्पोन्सिबिलिटी उसको घरको हुन्छ माइतको भन्दा पनि अनि हामी पनि अर्काको घरमा गएर बुहारी बनियो भनेर एउटा त्यो एउटा मानवता सम्झेर आफ्नै फ्यामिली सम्झेर हामीले अहिलेसम्म गरेका छौँ राम्रो गर्नुभएको छ आफ्नो परिवारको लागि एक दुईजनाले अब विचार अनुसार हुन्छ मान्छे अनुसारको आफ्नो विचार हुन्छ कतिपयले नेगेटिभ रूपले मै लिनुहुन्छ हरेक कुराहरूलाई उहाँको लागि त के सम्बोधन रह्यो र तर धेरैले 95% राम्रो भन्नुभएको छ तपाईँहरूले धेरै धर्म गर्नुभएको छ आफ्नो फ्यामिलीको लागि गर्ने कर्तव्य छँदैछ त्यो माथि पनि कसले सक्छ होला र भन्नेहरूका लागि नमुना बनिदिनु भएको छ यो खुसीको कुरा हो र उदाहरणीय कुरा पनि हो यसै सन्दर्भमा यही हस्पिटलमा यो परिवारलाई सहयोग गर्नका लागि अनिताजीलाई सहयोग गर्नका लागि विशेष गरी कान्छी सिरियलका चर्चित कलाकार हुनुहुन्छ सन्तोष नेउपाने सर सहयोग गर्छु भन्दै यो हस्पिटलसम्मै आउनुभएको छ धाउनुभएको छ म उहाँसँग केही कुराकानी गर्छु सन्तोष सर नमस्ते स्वागत छ हजुर धन्यवाद हजुरलाई नमस्ते सबैलाई त्यही त आज यहाँसम्म आइपुगेँ एक हिसाबले खुसी पनि लाग्छ र हस्पिटलमा आउँदा खुसी त हुँदैन दुखी नै हुन्छ तैपनि जुन सिरियलको कुरा गर्नुभयो कान्छी सिरियलमा मेरो भान्जी बनेर आना खड्का जुन नानी हुनुहुन्छ उहाँकै छोरी हुनुहुन्छ मेरो भान्जी बनेर एउटा सिरियलमा आउनु भएको छ हामी यति नजिक छौँ कि एउटा साँच्चीकै मा भान्जी जस्तो होइन एउटा त्यो सिरियलमा हामी पारिवारिक रूपमा जस्तै के परिवार जस्तै छौँ अनि त्यो सँगसँगै मम्मीको यस्तो भएको त पहिल्यैदेखि नै थाहा थियो हामीले युट्युबमा यताउता हेरिरहेका थियौँ र बिचमा दिदीले युकेमा बेलायतबाट चाहिँ दुर्गा पाठक सँगसँगै रामकृष्ण पाठक दिदी भिनाजु मेरो बेलायतमा हुनुहुन्छ उहाँबाट चाहिँ यस्तो यस्तो छ भाइ त्यहाँ सहयोग गर्नु पऱ्यो तिम्रो सिरियलमा त भान्जी बनाएर खेला रहेछ नानीले ल तिमी म आउनु चाहिँ 2-4 महिनापछि आउने हो तर पनि अहिले हस्टेलमा हुनुहुन्छ यस्तो अवस्थामा हुनुहुन्छ गएर के सकिन्छ
सकेको सहयोग गर्नुपऱ्यो भनेर दिदीले भन्नुभएपछि हुन्छ म जान्छु भनेपछि आज चाहिँ म यहाँ आउने समय मिलेको हो। यस्तो छोरी आना त्यो सिरियलमा नखेल्दै पनि यो परिवारलाई निहाल्नु भएको थियो हेर्नु भएको थियो? एकदमै हेरेको थिएँ पहिल्यै पनि युट्युबमा यताउता सबै देशभरि अहिले सबै त्यो थाहा हुने त्यही माध्यम हो होइन देखेको थिएँ यस्तो अवस्था छ अरे यो घर परिवारमा यस्तो भइरहेछ यस्तो हुँदाखेरि पनि श्रीमानले यति सपोर्ट गर्नुभएको छ दिदीले अघि भनिसक्नु भयो होइन यति सपोर्ट गरेर यस्तो गरेर बस्नु भएको छ उहाँको पनि त आफ्नै व्यवसाय छ सबै कुरा छ भनिसक्नु भयो त्यसरी बस्नु पनि आफ्नो भविष्य हेर्नुपर्ने मान्छे यसरी दिनरात बुहारी स्याहारेर बस्नु भएको छ त्यो हेर्दाखेरि हामीलाई आँखाबाट आँसु आउँथ्यो कि हरेक कुराहरू उहाँको चाहिँ ऊ हेर्दाखेरि चाहिँ एकदमै मनमा त्यो लाग्थ्यो र एक दिन चाहिँ भेट्ने हो जानुपर्छ काहीँ न काहीँ त पक्कै पनि हस्पिटलमा नभए घरमा भए पनि भेट्नुपर्छ भन्ने सोच्थ्यो। पहिलादेखि नै देखेको थिएँ जति बेला उहाँ बिरामी भएर मिडियामा जब देखिनु भयो त्यसपछि थाहा भयो र त्यति बेलादेखि नै थाहा थियो। यो परिवारलाई के भन्न चाहनुहुन्छ? अनिताजीको अवस्था त यस्तै छ अझै उपचारकै क्रममा हुनुहुन्छ अझै 3 महिनाको समय भनेको अब टेस्ट गर्ने रेस्ट गर्ने समय भनौँ न त्यस पछाडि बल्ल अपरेसन अब के होला उहाँको बाँकी जिन्दगी भन्ने कुरा यो परिवार यसरी लागि पर्नु भएको छ के भन्न चाहनुहुन्छ? उदाहरणीय परिवार छ नि है यो परिवारलाई त वास्तवमै उदाहरणीय नै छ किनभने यसरी वर्षौँ दिनसम्म उपचार दिनरात हस्पिटलमा बसेर कहाँबाट कसरी जुटाउने के गरी उपचार गर्ने एक दिन सकिन्छ 2 दिन सकिन्छ 1 वर्ष सकिन्छ 2 वर्ष सकिन्छ वर्षौँसम्म यसरी गरिराख्नु यो गर्नु भनेको त एउटा सायद कसैले पनि सक्दैन मै पनि सक्दिनँ होला वास्तवमै भन्नुपर्दाखेरि मैले पनि सक्दिनँ होला कि उहाँले विनोद सरले हाम्रो दिदीले चाहिँ यति गर्नुभएको छ अहिले हामीले देखिएको बाहिरी रूपमा यहाँ हामीले हेर्दाखेरि देखेको उहाँ हुनुहुन्छ उहाँको पछाडि को को हुनुहुन्छ त्यो हामीलाई थाहा भएन तर उहाँले यति गर्नुभएको छ कि दिनरात लागेर यहीँ बसेर के गर्दा ठिक हुन्छ कहाँ लगेर हुन्छ होइन अब अहिले ठुलो अपरेसनको कुरा पनि भइरहेको छ अब जे गर्न पनि उहाँहरू ठिक हुन्छ भने जहाँ लाने जति पैसा खर्च हुन्छ जे गर्नुपर्छ हामी तयार छौँ भनेर गर्नुभएको छ यो त सायद कसैले पनि सक्दैन होला अवश्य पनि। हजुर त्यो सिरियलमा खेलिरहँदाखेरि लाखौँ दर्शकहरू हुनुहुन्छ धेरै माया गर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो कान्छी भुन्टी सिरियललाई माया गरेर एउटा सन्तोष दाई भनेर मैले कान्छी सिरियलमा चाहिँ एउटा दाईको भूमिका निर्वाह गरेको छु बिचमा केही समय मेरो नि बाध्यताले गर्दाखेरि हराएको थिइनँ फेरि अहिले पुनः 2-4 एपिसोड मात्रै भयो भर्खरै म फेरि फर्केको छु नत्र मेरो सन्देश नेउपाने भन्ने चाहिँ भाइ हो फेरि मेरो छोरा हो त्यहाँ सिरियलमा चाहिँ भाइ आना आना खड्काको चाहिँ मामा मेरो आफ्नै छोरा सन्देश नेउपाने हो। मेरो कान्छी सिरियलमा लगभग 35-40 लाखले चाहिँ हेर्नुहुन्छ एक हप्ता 2 हप्ताभित्रमा चाहिँ 1 एपिसोड त्यति भ्यू जान्छ सम्पूर्णले सायद यो पनि यो च्यानल पनि हेर्दै हुनुहुन्छ होला उहाँहरूले पनि एकदमै मनकारी हुनुहुन्छ हाम्रो कथामा यति बगेर ऊ गरेर हेर्नुहुन्छ उहाँहरूले त्यसको कुनै सीमै छैन यति धेरै माया गर्नुहुन्छ होइन त्यो सिरियलमा जसरी माया गर्नुभएको छ यो युट्युबबाट चाहिँ मैले बोलिराख्दाखेरि उहाँको भिडियो आइराख्दाखेरि हजुरहरू कसैलाई पनि होइन यो हस्पिटलमा आएर अथवा उहाँलाई घरमा कतै भेटेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने मैले फेरि यो युट्युबमा आएर चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ आएको पनि होइन फेरि र आज हजुर यसरी भेट्नुहुन्छ भने मलाई थाहा पनि थिएन म आज यति बेला आउँछु है भनेको थिएँ हिजो मेरो सुटिङ थियो सरसँग भेट भएको थियो भोलि आउँछु है भने आज हजुर पनि आइपुग्नु भयो कसैले सक्नुहुन्छ जहाँ कहीँबाट पनि सक्नुहुन्छ भने उहाँहरूको परिवारलाई यसरी सर दिनरात यहाँ बस्नुहुन्छ दिदी यहाँ बस्नुहुन्छ कसले चाहिँ इन्कम गरेर ल्याएर यो उपचार गर्ने होइन एउटा गाह्रो कुरा हो त हामीले 2-4 हजार 5 हजार 10 हजार जति सकिन्छ 500 हजार यति भन्ने छैन उहाँले माग्नु भएको पनि होइन फेरि है उहाँले माग्नु भएको पनि होइन कि मलाई 500 दिनुहोस् 1000 दिनुहोस् मेरो श्रीमतीको उपचार गर्नु पऱ्यो भनेर माग्नु भएन तर कसैले सकिन्छ एक दिन एक छाक कम खाएर चाहिँ यहाँ सहयोग गर्दाखेरि चाहिँ उहाँलाई सहज हुन्छ भने प्लिज गरिदिनु होला भन्न चाहन्छु त्यही नै। र यो परिवारलाई आज हजुरले सहयोग गर्दै हुनुहुन्छ? हजुर म त्यस्तो उहाँहरूलाई त सहयोग त जति गरे पनि सकिँदैन किनभने यो धेरै नै अब लामो प्रोसेस छ उहाँको उपचारको लागि कहिलेसम्म गर्नुपर्ने र कति लाग्ने भन्ने नै छैन जति सकिन्छ जहाँबाट सकिन्छ आज गरेर पनि फेरि भोलि पनि नगरौँ भन्ने होइन भोलि पनि गर्न मिल्यो उहाँहरूको अवस्था हेरेर आज 2-4 हजार 5 हजार 10 हजार दिएर पुग्दैन सबैले दियो भने फेरि त्यो पनि सहज हुन्छ भन्ने हिसाबले मैले चाहिँ बेलायतबाट चाहिँ दुर्गा पाठक र रामकृष्ण पाठक मेरो दिदी विराज हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई उहाँको सहयोग उहाँको उहाँलाई सहयोग गर्नको लागि भनेर चाहिँ 20 हजार रुपियाँ पठाउनु भएको छ मैले त्यो चाहिँ हस्तान्तरण गर्न लगाएँ दिदीलाई मैले यो 20 हजार रुपियाँ दुर्गा पाठकले युकेबाट पठाउनु भएको छ र साथसाथै म त्यस्तो धेरै त गर्न सक्दिनँ भनिहालेँ धेरै र थोरै भन्ने छैन जति गरे नि पुग्दैन त्यो भन्दै मैले पनि मेरो तर्फबाट चाहिँ केही
रकम चाहिँ 10,000 रुपैयाँ चाहिँ मेरो तर्फबाट दिदीलाई सहयोग मेरो दिदी नै हो मेरो सिरियलमा भान्जी भएर खेल्नुहुन्छ वास्तवमै मेरो भान्जी जस्तै लाग्छ र दिदीलाई यति भने पनि सहयोग गर्न पाएँ भोलिको दिनमा पनि मैले मेरो साथीभाइको तर्फबाट कतैबाट सकेँ भने त्यो पनि जुटाएर ल्याउनेछु आज मेरो व्यक्तिगत तर्फबाट 10,000 रुपियाँ सहयोग गरेको छु हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद सर दिदीले के भन्नुहुन्छ सर्वप्रथम त यो हामीलाई यो बेलायतमा बस्ने दुर्गा दिदी बिनाजुहरूले पहिला पनि हामीलाई 13,600 चान्चुन पहिला पनि सहयोग गरिराख्नु भएको छ होइन धेरै माया गर्नुहुन्छ धेरै र अहिले पनि पठाइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको वैदेशिक यात्रामा बसाइ एकदम सुखमय होस् उहाँको सम्पूर्ण परिवारलाई जहिले सुख शान्ति होस् र अझै पनि सहयोग हातहरू यस्तै दुःखी पीडितलाई दिउँ भनेर अझै हातहरू बढ्न कहिले पनि ऊ नहोस् होइन त्यही भन्न चाहन्छु र दाईलाई पनि धेरै धेरै सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि अब पिङ्कीको मामा भनेपछि त कस्तो अर्कै हुँदो रहेछ कि हाम्रो नानी होइन अब त्यो भएर आउनुभयो त्यही पनि पहिला भुन्टी सिरियल हेर्दाखेरि एकदमै राम्रोसँग एउटा राम्रो कलाकारिता गर्ने कलाकारको रूपमै चिनेको हामीले धेरै पहिलादेखि अनि राम्रो उहाँले आएर यसरी गर्दाखेरि हाम्रो योभन्दा ठुलो कुरा के हुन्छ र मान्छेलाई सहयोग भन्ने कुरा कतिले नि पुग्दैन हामीलाई नि पुग्दैन एउटा सानो बोली वचन र यति प्रे गरिदिँदा होइन पनि हामीलाई धेरै ठुलो कुरा हुन्छ कि दुःखमा परेको बेलामा यही हो छ गर्ने होइन त्यो भएर चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि बाहिरबाट हेर्नुहुन्छ यो युट्युब च्यानल लेकसाइड ब्लु स्काई हेरेर सबैजनाले दर्शकहरूले अन्तलाई धेरै माया गर्नुहुन्छ होइन अब धेरै प्रे गरिदिनु भएको छ आशिष उसो उसलाई चाहिँ राम्रो होस् भनेर होइन धेरै आशीर्वादहरू पठाइरहनु भएको छ दिनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै पनि तपाईँहरूको साथ सपोर्ट मायाको खाँचो छ सबैभन्दा ठुलो कुरो माया साथ सपोर्टले नै रहेछ आज हाम्रो मात्र केही लागेन यदि लाग्थ्यो भने हामीले नै सन्चो गराउँथ्यौँ होला होइन हाम्रो मात्र भगवान्ले सुन्नुभएको भए पर हामीलाई यो अवस्थासम्म आउनु पर्ने थिएन सारा संसारको आँसु बग्यो सारा संसारको आशीर्वाद पाइन् र अहिले योसम्म भएको छौँ अझै पनि हामीलाई सपोर्ट साथ सपोर्टको खाँचो छ सक्नुहुन्छ भने जस्तो तरिकाले सक्नुहुन्छ जे दिन सक्नुहुन्छ त्यही दिनुहोस् तर नेगेटिभिटिज नसोच्नुहोस् भोलि बिहान हामीलाई परेको कुराहरू हजुरलाई नपरोस् मैले त यस्तो कसैलाई नपरोस् आफू खाने शत्रुहरूलाई पनि भन्छु तर कसलाई के पर्छ भन्ने थाहा हुँदैन त्यही भएर जति गर्न सकिन्छ गरौँ सकिन्न भने नराम्रो पनि कसैलाई नगरौँ भन्न चाहन्छु धन्यवाद